है अब देश दौडामा लाग्यो नाथुमको कलेज खोल्न गयो नेपाल टुरिज्म फेस्टिभल जसलाई द टुरिज्म पोलिसी डायलगका रूपमा हामीले सञ्चालन गर्दै नेपालको पर्यटन माथि नउकासिनुका पछाडि यसका नीतिगत सवाल धेरै जटिल छन् जुन फुकाइएको छैन अहिलेसम्म पनि 2035 सालको ऐनमै टेकेर काम गरिरहँदा 2079 झन्डै झन्डै तपाईँको यो 40-50 वर्षको ग्यापमा धेरै ठुलो चेन्ज देशमा भयो तर पर्यटन जहाँको त्यहीँ छ विश्व धेरै अगाडि बढ्यो तर पर्यटन जहाँ जस्ताको तस्तै छ संरचनाहरू थपिए तर संरचनागत सुधार गर्ने पाटोहरू जहाँको त्यही छन् यी धेरै विषयवस्तु मैले झन्डै 2 वर्ष पर्यटनमा प्रत्यक्ष अप्रत्यक्ष समावेश भएर काम गरेपछि रिपोर्टिङ गरेपछि कति कार्यक्रममा गएपछि धेरै सरकारवाला भेटेपछि अब यसरी ठाउँ ठाउँमा अझ बढी यो हामी विभिन्न होटल सेमिनारमा होइन पब्लिकली सार्वजनिक ठाउँमै आएर बहस गर्नुपर्छ भनेर यसपटक हामीले नयाँ जमर्कोका रूपमा नयाँ यो जोखिमका रूपमा पनि नयाँ उद्देश्य र कार्यक्रमका रूपमा नेपाल टुरिज्म फेस्टिभल आयोजना गर्दैछौँ यसको मूल उद्देश्य नेपालको पर्यटन क्षेत्रलाई नजिकबाट निहाल्ने र पर्यटन हरेक विषय र वस्तुसँग जोडिन्छ हामीले अहिले पर्यटन भनेको सीमित व्यवसाय सीमित व्यक्ति र सीमित क्षेत्रलाई मात्रै बुझ्दै आएका छौँ जुन गलत हो हाम्रो नेपालको माटो बाटो पनि बिक्छ बिकिरहेको पनि छ तर अझ बेच्न सकिन्छ भन्ने उद्देश्यले जसरी नयाँ उद्देश्यले नयाँ बहस सुरु गर्नुपर्थ्यो त्यो भएको छैन मिडिया सेक्टरबाट पनि धेरै ल्याप्सेस छ उहाँहरू स्टेक होल्डरबाट पनि धेरै ल्याप्सेस छ टुरिज्म बोर्ड नाथम लगायतका धेरै संस्थामा अझ ठुलो ल्याप्सेस मैले देखेपछि यसलाई अलग अलग रूपमा गुनासो गरेर मात्र नबसौँ एउटै मञ्चमा आएर नेपाल टुरिज्म फेस्टिभलको एउटा मञ्च मार्फत पर्यटनका क्षेत्रमा विविध बहस गरौँ भनेर हामीले यसपटक कम्तीमा 10-10 सेसन होस्ट गर्दैछौँ बढीमा 15 सेसन होस्ट गर्ने हाम्रो तयारी छ